Last topic, measure of kurtosis. The kurtosis it is a statistical measure used to measure the flatness of the curve drawn from frequency distribution. यो चाहिँ तीन टाइपको हुन्छ, एउटा हुन्छ मेसोकोर्टिक कर्भ, एउटा हुन्छ लेप्टोकोर्टिक कर्भ, अर्को हुन्छ प्ल्याटिकोर्टिक कर्भ हैन। ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ तीनटा टाइपको कर्भको चाहिँ यो भयो हैन, जुन सबभन्दा माथिबाट बेन्ड भएको छ यो चाहिँ लेप्टोकोर्टिक कर्भ भयो, अनि जो एकदमै फ्ल्याट छ त्यो चाहिँ प्ल्याटिकोर्टिक कर्भ भयो, जुन चाहिँ न धेरै बेन्ड छ न धेरै फ्ल्याट छ त्यो चाहिँ मेसोकोर्टिक कर्भ भयो हैन। अनि हाम्रो मेजर अफ कुर्टोसिस मेजर गर्ने फर्मुला चाहिँ k = 1/2 Q3 - Q1 अपन P90 - P10। हामीले 1/2 Q3 - Q1 कै अरूको फर्मुला पनि पढेको, यो भनेको चाहिँ सेमी इनर क्वार्टाइल रेन्जको फर्मुला पनि 1/2 Q3 - Q1, त्यसलाई के पनि भन्छ क्वार्टाइल डेभिएसन पनि भनिन्छ। द्याट मिन्स क्वार्टाइल डेभिएसन अपन P90 - P10। P90 भनेको 90%, P10 भनेको 10%। अनि हाम्रो कन्डिसन हुन्छ इफ k = 0.263 आयो भने मेसोकोर्टिक कर्भ हुन्छ। इफ k भ्यालु इज ग्रेटर देन 0.263 देन द कर्भ इज लेप्टोकोर्टिक कर्भ। इफ k भ्यालु इज लेस देन 0.263 देन द कर्भ इज प्ल्याटिकोर्टिक कर्भ हैन। त्यसै गरी पर्सेन्टाइल भनेको के त, इन्डिभिजुअल सिरिजको लागि चाहिँ k × n + 1/100, डिस्क्रिट सिरिजको लागि चाहिँ l + kn/100 - CF अपन फ्रिक्वेन्सी × डिफरेन्स इन इन्टरभल। के भनेको द पर्सेन्टाइल, लाइक 10% भन्यो भने 10, 90% भयो भने 90 भयो, 70% भयो भने 70 भयो भ्यालु। त्यसै गरी कोएफिसिएन्ट अफ कर्टोसिस बेस्ड अन मुभमेन्ट β2 = μ4/μ2 को होल स्क्वायर। Let's do the question related to kurtosis. The following tables show the number of children for 35 families in certain area. Find the percentile coefficient of kurtosis. Interpret the value. हामीलाई टेबल दिएको छ, नम्बर अफ चिल्ड्रेन 0, 1, 2, 3, 4, 5, अनि नम्बर अफ फ्यामिलीज चाहिँ 3, 5, 12, 9, 4, 2 दिएको छ हैन। लेट्स सल्भ दिस। सोलुसन x 0, 1, 2, 3, 4, 5 अनि 3, 5, 12, 9, 4, 2, then CF 3, 8, 20, 29, 33, total 35. How to calculate CF? 3 + 5 8, 8 + 12 20, 20 + 9 29, 29 + 4 33, 33 + 2 35 हैन। त्यसै गरी अब हामीलाई Q3 निकाल्ने फर्मुला यो के हो, हाम्रो इन्डिभिजुअल सिरिज हो। द्याट इज n + 1/4 × 3, द्याट इज 3 × n को भ्यालु कति भयो 35, 35 + 1/4 द्याट इज 3 × 36/4, द्याट इज 4 1 जा 4 9 जा 3 9 जा 27। और 27 छैन, that means just above the value of 27 is 29, so our value is 3, therefore Q3 = 3. Now same for Q1 n + 1/4, that is 36/4, that is 9. Just above the value of 9 in CF is 20, therefore Q1 corresponding value is 2. Q1 = 2. We have to calculate
P90. For individual series, formula to calculate 90 percentile is 90 into n plus 1 by 100, that is 90 into 35 plus 1 by 100, that is 90 into 36 by 100, that is 32.4. अब 32.4 कहाँ छ त छैन, just above 33. Value of P90 will be 4. That is corresponding value of P90 is a corresponding value of 33 is 4. Then calculating P10. N plus 1 by 100 into 10. 36 by 100 into 10, that is 3.6. And corresponding value of 3.6 is the अब हामीले के गर्नु भने चाहिँ 3.6 भन्दा slightly above हेर्नु पर्यो, that is 8. So value of P10 is corresponding value of 8 is 1. Therefore value of P10 will be 1. Now हामीसँग फर्मुला के छ 1/2 Q3 minus Q1 upon P90 minus P10, that is 1/2 3 minus 2 upon 4 minus 1, that is 0.1667 answer हैन। अब हाम्रो भ्यालु त आयो 0.1667, यसलाई इन्टरेप्ट गर्ने, interrupt the value of k is less than 0.263, therefore it is platycotic. क्वेशन चाहिँ हामीलाई के भनेको थियो भने फाइन्ड द पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस इन्टरेप्ट द भ्यालु हैन। अनि हामीलाई एउटा टेबल दिएको थियो, अनि हामी पहिला चिन्नु पर्यो कि यो इन्डिभिजुअल सिरिजमा छ कि डिस्क्रिट सिरिजमा छ। यो क्वेशन के छ इन्डिभिजुअल सिरिजमा छ। अनि हाम्रो कर्टोसिस निकाल्ने फर्मुला के 1/2 Q3 minus Q1 upon P90 minus P10। त्यही बेला हामीले के गर्यौं, पहिला हामीले गिवन टेबललाई चाहिँ टेबलमा रिभिजन गर्यौं। टेबलमा रिभिजन गरेपछि हामीलाई Q3 चाहियो। Q3 इन्डिभिजुअल सिरिजको लागि 3n+1/4 भ्यालु आयो 27। अब टेबल हेर्नु पर्यो, 27 त छैन, त्यही बेला हामीले के गर्यौं स्लाइटली एबभ 27 भन्दा हायर भ्यालु चुज गर्यौं, दैट इज 29। सो द करस्पोन्डिङ भ्यालु अफ 29 इज 3। सो Q3 इज 3। त्यसैगरी Q1 निकाल्नु पर्यो। Q1 को फर्मुला n+1/4 एन्ड वी गेट 9। अनि 9 त छैन, त्यही भएर हामीले के गर्यौं 9 भन्दा एबभ भ्यालु हेर्यौं, that is 20. So the corresponding value of 20 is 2, therefore Q1 is 2. त्यसैगरी हामीले P90 निकाल्यौं। P90 भनेको 90 into n+1/100 क्याल्कुलेट गर्दा हाम्रो आयो 32.4। टेबलमा 32.4 त छैन, त्यही बेला हामीले के गर्यौं 32.4 भन्दा माथिको भ्यालु हेर्यौं, that is 33। अनि यसको करस्पोन्डिङको भ्यालु कति भयो 4 हैन। त्यसैगरी P10 निकाल्दाखेरि हाम्रो भ्यालु आयो 1। देन वी पुट दोज भ्यालु इन फर्मुला एन्ड गट द भ्यालु इज 0.1667। अनि हामीलाई क्वेशन त इन्टरेप्ट पनि गर्न भनेको छ हैन। इन्टरेप्ट गर्दाखेरि कति आयो, इन्टरेप्ट गर्दाखेरि हामीलाई के थाहा, इफ k इज लेस देन 0.263 इट इज
प्लाटोकुर्टिक हैन। अनि यदि के को भ्यालु 0.263 हुन्थ्यो नि के हुन्थ्यो मेसोकुर्टिक। अनि इफ के इज ग्रेटर देन 0.263 भएको भए के हुन्थ्यो लेप्टोकुर्टिक।